नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज फाइनली स्यामसङले स्यामसङ ग्यालेक्सी A52s 5G लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। ओभरअलमा हेर्ने भने एकदमै कमालको स्मार्टफोन रहेको छ। एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ इन्डियन मार्केट भन्दा पनि सस्तो प्राइसमा हामीले देख्न मिलेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र हजुरहरुका लागि यो स्मार्टफोन कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी A52s 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले 120 हर्ट्ज का साथ देख्न मिल्छ भने 800 निटको चाहिँ ब्राइटनेस देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन ग्लासको देख्न मिल्छ तर यसमा कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइनको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको देख्न मिल्छ। प्लास्टिककै फ्रेम देख्न मिल्छ तर म्याट फिनिशिङ का साथ चाहिँ देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल मान्न सकिन्छ। IP67 को सर्टिफिकेसन पनि मिलेको छ। यदि यो स्मार्टफोन पानीमा खस्यो भने पनि त्यति धेरै प्रब्लम चाहिँ हामीले देख्न मिल्ने छैन। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ जो स्यामसङको One UI 3.1 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बब्बाल देख्न मिल्ने छ। एकदमै राम्रो कुरा चाहिँ हामीले यसमा नक सेक्युरिटीका फिचरहरु पनि देख्न मिल्ने छ र स्यामसङले चाहिँ यो स्मार्टफोनलाई 2014 सम्मको चाहिँ सफ्टवेयर अपडेट पनि गर्ने भनेको छ जो एकदमै राम्रो कुरा पनि रहेको छ। भने प्रोसेसरको बारेमा कुरा गर्ने भने क्वालकमको स्न्यापड्रागन 778 5G वाला प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 8 वटा कोर चाहिँ देख्न मिल्छ। 4 कोर Cortex A78 र 4 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्छ भने Adreno 642L वाला चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी र एनर्जी एफिसिएन्सी पनि हामीले एकदमै बब्बाल देख्न मिल्ने छ र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एउटा 5G स्मार्टफोनलाई हेर्ने हो भने एकदमै कमालको देख्न मिल्ने छ र एकदमै एग्रेसिभ प्राइसमा पनि लन्च गरेको छ। सो ओभरअल प्याकेजिङमा हेर्ने हो भने एकदमै दामी गेमिङ परफर्मेन्स चाहिँ हामीले देख्न मिल्ने छ र यसमा एकदमै राम्रो कुरा चाहिँ हामीले 12 वटा 5G को ब्यान्ड पनि देख्न मिल्छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर र यसमा चाहिँ एकदमै राम्रो कुरा OIS को फिचर पनि देख्न मिल्छ। सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने थर्ड र फोर्थ क्यामेरा भने 5 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 32 मेगापिक्सलको देख्न मिल्छ। यसमा चाहिँ एकदमै राम्रो कुरा चाहिँ हामीले अगाडि पछाडिबाटै 4K भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पनि एकदमै बब्बाल मान्न सकिन्छ र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। यसमा हामीले ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। सो अडियो क्वालिटी पनि एकदमै बब्बाल हुनेवाला छ र अरु सानातिना फिचर सेन्सरहरु सबै हामीले देख्न मिल्छ। एकदमै राम्रो कुरा चाहिँ हामीले NFC फिचर पनि देख्न मिल्छ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ। 25 वाट को चार्जर देख्न मिल्छ तर हामीले बक्समा भने 15 वाट को मात्र चार्जर देख्न चाहिँ मिल्न सक्छ किनभने यो भन्दा पहिला पनि जो ग्लोबल मार्केटमा लन्च भएको छ इन्डियन मार्केटमा पनि हामीले 15 वाट के चार्जर देख्न मिलेको थियो। नेपाली बजारमा चाहिँ कहीँ पनि मेन्सन चाहिँ गरेको छैन। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप पनि हामीले ठिकठाकको डिसेन्ट खालको देख्न मिल्छ भने र्याम र स्टोरेज टाइपको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रीड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले डिसेन्ट देख्न मिल्ने छ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टका साथ मात्र देख्न मिलेको छ जो 6GB + 128GB र 8GB + 128GB का साथ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ 53,999 रुपीसमा देख्न मिलेको छ भने यसको हायर भेरिएन्ट चाहिँ 55,999 रुपीसमा चाहिँ देख्न मिलेको छ। एकदमै बब्बाल प्राइस हो यसको ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने। सो गाइज यही थियो स्यामसङ ग्यालेक्सी A52s 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फोन त एकदमै बब्बाल रहेको छ। यदि हजुरहरुलाई चाहिँ लामो समयको युजका लागि फ्युचर सेन्ट्रिक स्मार्टफोन चाहिएको थियो भने एकदमै बेस्ट अप्सन रहेको छ। एकदमै बेस्ट प्राइसमा पनि लन्च भएको छ। त्यो प्राइसिङलाई हेर्ने हो भने यो फिचर स्पेसिफिकेसन पनि एकदमै बब्बाल मान्न सकिन्छ। 5G ब्यान्ड पनि एकदमै बढी नै दिएको छ। डिजाइन वाइज हेर्ने हो भने पनि एकदमै कमालको रहेको छ। डिस्प्ले पनि एकदमै बब्बाल रहेको छ। क्यामेरा फिचर क्वालिटी पनि एकदमै कमालको रहेको छ। यदि हजुरहरु फोटोग्राफी गर्नुहुन्छ, भिडियोग्राफीका लागि पनि एउटा राम्रो स्मार्टफोन
स्मार्टफोन हेर्दै हुनुहुन्छ तर फ्युचर सेन्ट्रिक स्मार्टफोन हेर्दै हुनुहुन्छ भने हजुरहरुका लागि एकदमै बेस्ट अप्सन चाहिँ यो रहेको छ। मलाई चाहिँ यो स्मार्टफोन एकदमै दामी लागेको छ ओभरअल प्याकेजिङमा हेर्ने हो भने। सो हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस चाहिँ हजुरहरुलाई के कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।